नमस्कार साथीहरु। आज नागे पञ्चमीको उपलक्ष्यमा नागदेवताले हामीलाई सकारात्मक एनर्जी प्रदान गरून् र शेयर बजारमा भएका विभिन्न विषालु सर्पहरुबाट हामीलाई जोगिनको लागि शक्ति प्रदान गरून् भन्ने कामना गर्दै आज पनि म तपाईहरु समक्ष नेप्सेको अपडेट र तपाईहरुको अनुरोधमा फरवर्ड माइक्रोफाइनान्स कम्पनी लिमिटेडको चिरफार लिएर प्रस्तुत भइसकेको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो जहाँ लगानी गर्नुभन्दा अगाडि तपाईहरु सिक्नुपर्छ, बुझ्नुपर्छ, लर्निङ गर्नुपर्छ अनि मात्र अर्निङ गर्न सक्नुहुन्छ भन्ने हाम्रो जुन अभियान छ त्यो अभियानमा सहभागी भएर यस श्रावण 19 देखि भाद्र 1 गतेसम्म दिनको 2 घण्टाका दरले बेलुका 6:30 देखि 8:30 बजेसम्म अनलाइन जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ र बेसिक फन्डामेन्टल टेक्निकल कुराहरू सिकेर शेयरमा लगानी गर्न चाहनुहुन्छ र विश्वको जुनसुकै कुना काप्चा र नेपालको जुनसुकै कुना काप्चाबाट पनि हामीसित जोडिन चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, व्हाट्सएप नम्बर, इमो नम्बर, फेसबुक पेज र भाइबर नम्बर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्दै अब म आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। आजको नेप्सेको अवस्थालाई यो फेयर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि हिजो र आज एउटै लेभलमा यो सुई बसेको अवस्था देखिएको छ। हिजो पनि 33.54 मा थियो भने आज पनि फियरको 33.54 मा छ र यो सुई अब न्यूट्रल जोनतिर जाँदै गरेको अवस्था देखिराखेको छ। यसबाट लगानीकर्ताहरूको सेन्टिमेन्ट पोजिटिभ हुँदै गइराखेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। 1908 बाट फर्केर 2224 पुगेको अवस्थामा केही करेक्सन हिजो आज भएको छ, केही प्रॉफिट बुक भएको छ र बजार एकदम पोजिटिभ लयमै छ भन्ने कुरा यो मिटरले पनि देखाइराखेको छ भने आजको दिनमा नेप्से झिनो अङ्कले घटेर बन्द भएको छ। 2193.48 मा क्लोजिङ दिएको छ। त्यस्तै गरी यो सेन्सिटिभ फ्लोट आज चाहिँ बीईपी मा बसेको रहेछ, बढेको पनि रहन्छ, घटेको पनि रहन्छ। फ्लोट चाहिँ रातो रहेछ, सेन्ट फ्लोट चाहिँ हरियो रहेछ। बैंकिङ सेक्टर आज हल्का घटेको रहेछ। ट्रेडिङ सेक्टर आज 1.95% ले बढ्दाखेरि होटल एन्ड टुरिज्म, डेभलपमेन्ट बैंकिङ सेक्टर घटेको रहेछ भने हाइड्रो पावर, फाइनान्स, माइक्रो फाइनान्स आज हरियामी रहेछन्। सबभन्दा बढी बढ्ने सेक्टरमा आज पनि ट्रेडिङ सेक्टर रहेछ भने त्यस्तै गरी लाइफ नन लाइफ चाहिँ आज रातो रहेछ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ हरियो, अदर्स रातो, म्युचुअल फन्ड हरियो, त्यसपछि इन्भेस्टमेन्ट सेक्टर रातो भएको अवस्था देखिएको छ भने आजको दिनमा टप गेनरमा बिन्दावासिनी हाइड्रो पावर कम्पनी लिमिटेड जसले भर्खरै आइपिओ जारी गरेर आएको थियो। त्यस्तै गरी दोस्रोमा चाहिँ समलिङ्ग पावर कम्पनी लिमिटेड, तेस्रोमा हिमाल दोलखा हाइड्रो पावर, त्यस्तै गरी आरएफएल, त्यस्तै गरी फरवर्ड। आज हामी जुन कम्पनीको चिरफार गर्न गइराखेका छौँ यो पनि टप गेनरमा रहेछ। त्यस्तै गरी यो प्रोग्रेसिभ फाइनान्स, नेस्टो माइक्रो फाइनान्स लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा चाहिँ आरयू यो राष्ट्र उत्थान लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो गुडविल फाइनान्स डिबेन्चर लगायतका कम्पनीहरू आज धेरै गुमाउनेमा रहेछ भने टप टर्नओभरमा आज पनि शिवमै छ। निरन्तर रूपमा शिवम टप टर्नओभरमा परिराखेको छ भने आज दोस्रोमा एचडीएल, तेस्रोमा फरवर्ड जुन कम्पनीको आज हामीले चिरफार गर्दैछौँ। त्यस्तै गरी गुडविल फाइनान्स, त्यस्तै गरी युनाइटेड आइडी मर्दी, नेस्डो पनि आज टप टर्नओभरमा पर्न सफल भएको रहेछ। यी लगायतका कम्पनीहरू आज एएचपीसी, एनएफएसएस, एलबीबीएल, अपर लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा आज पनि हाइड्रो पावरै छ। आज चाहिँ बैंकलाई 6 नम्बरमा पुर्याउँदै दोस्रोमा माइक्रो फाइनान्स, तेस्रोमा फाइनान्स, चौथोमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ, पाँचौँमा डेभलपमेन्ट बैंक र 6औं नम्बरमा कमर्सियल बैंकिङ। कमर्सियल बैंकको बिजोग छ अहिलेको बजारमा। यति धेरै ठुलो हिस्सा भएको कमर्सियल बैंक टप सेक्टरमा चाहिँ 6औं नम्बरमा पुग्नु भनेको एकदमै नाजुक अवस्था हो र धेरै कम्पनीको शेयर ब्लक भएर पनि होला भन्ने कुराको जानकारी गराउँदै आजको यो प्रोसिट एनालाइसिस गर्दाखेरि कुन ब्रोकरले किन्यो र कुन ब्रोकरले बढी किन्यो र बढी बेच्यो भन्ने बारेमा म तपाईलाई 10 वटा ब्रोकरको लिस्ट देखाउन चाहन्छु। हामीले हिजो बाइ सेल रेशियोबाट के भनेका थियौं भन्दा
1 भन्दा तल छ यो रेशियो भने बेचेको भन्ने बुझिन्छ भने 1 भन्दा माथि भएको किनेको बुझिन्छ। एक यो 34 नम्बरले बढी किनेको रहेछ, त्यसैगरी 49 नम्बरले पनि बढी किनेको रहेछ, 57 नम्बरको पनि बाइङ बढी रहेछ, त्यसैगरी 42 को पनि बाइङ बढी रहेछ, 38 को पनि बाइङ बढी रहेछ, 44 त्यसपछि 41 त्यसपछि 28 त्यसपछि 45 को र 58 को आज सेलिङ रहेछ। 10 वटा ब्रोकरमा 1 2 3 4 वटा ब्रोकर को 1 2 3 4 5 वटा ब्रोकर को बाइङ रहेछ भने 5 वटा ब्रोकरहरुको सेलिङ रहेछ। टप 10 ब्रोकरहरुको अवस्था आजको बाहिर सेलिङको अवस्था मैले तपाईलाई जानकारी गराउन चाहे भने अब 1 आवर को यो क्यान्डलस्टिक बाट हेर्दाखेरि लास्टमा आज बुलिश क्यान्डल फर्मेसन भएर बजार बन्द भएको छ। 1 घण्टामा ग्रीन क्यान्डल फर्मेसन भएको छ भने यो बजारले चाहिँ अहिले यो 1 आवर को अवस्थामा हेर्दाखेरि यो लेभल जुन छ यो लेभलमा टेस्ट गरिराखेको छ। यता यो लेभल यतातिरको यो यतातिर धेरै यतातिरको यो सपोर्ट रहेछ, यो रेसिस्टेन्ट रहेछ, त्यही लेभलमा यो सपोर्टतिर अहिले 1 आवरमा बजारले रेसिस्टेन्ट लिइराखेको कुरा मैले तपाईलाई जानकारी गराउन चाहे। 1 आवरबाट हेर्दाखेरि लास्ट आवरमा बजार पोजिटिभ भएर बन्द भएको अवस्था देखाउन चाहे भने बजारमा पनि पोजिटिभ न्यूजहरु आइराखेका छन्। राष्ट्र बैंकले आज मात्र यो ट्रेजरी बिल आफै किन्ने र ट्रेजरी बिलको ब्याज प्रतिशत पनि घटेको न्यूजहरु आइराखेको थियो। त्यसले गर्दा अब ब्याज दर भदौमा पनि नबढ्ने जस्तो वातावरण सिर्जित हुँदैछ भने यता सरकारले केन्द्रीय चुनाव र प्रदेशको चुनाव घोषणा गर्दैछ। त्यसले गर्दाखेरि बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुन सक्ने अवस्था पनि सिर्जित हुँदैछ। त्यसकारण भोलिबाटै यो जुन EMA 100 लाइनलाई तोडेर बजारले 2250 लाई क्रस गर्दै एउटा यो चाहिँ यहाँबाट यहाँसम्मको यो इलिएट वेभको माइनर डिग्रीको 1 कम्प्लिट गरेर 2 यो करेक्टिभ वेभ कम्प्लिट गरेर अहिले चाहिँ मोटिभ वेभ 3 मा जाँदैछ र 3 भनेको लगभग 2350 सम्म वेभ 3 बन्नुपर्छ भन्ने यसको सिद्धान्तले हामीले बुझेका छौं। अध्ययन गर्दाखेरि यो अवस्था सृजना हुन सक्ने हामीले देखिराखेका छौं भने बलिन्जर बेन्डबाट हेर्दाखेरि बलिन्जर बेन्डको यो 5 डेज मुभिङ एभरेजलाई आज क्यान्डलले सपोर्ट लिएर फर्केको छ। क्यान्डल माथितिर गएर बन्द भएको छ। आज लोमा आउँदाखेरि जुन 2170 सम्म आएको थियो 5 डेज EMA भनेको 2171 मा थियो, त्यही सपोर्ट लिएर बजार फर्केको छ र बलिन्जर बेन्डको जुन अप्पर बेन्ड छ अप्पर लाइन त्यो माथितिर जान सुरु गरेको हुनाले बजार अब अफ ट्रेन्डमा जान थालेको छ। बलिन्जर बेन्डको भोलाटिलिटी चाहिँ अब अफ ट्रेन्डमा जान खोजेको जस्तो यो ट्रेन्डले देखाइराखेको छ, यो लाइनले देखाइराखेको छ र बजार तलै आया यही 5 डेजलाई नै सपोर्ट लिने हो र यसलाई तोड्यो भने मात्रै मिडल बेन्ड भनेको 2065 सम्म आउने सम्भावना हुन्छ यदि यहाँबाट तल झर्यो भने। तर 5 डेज भन्दा तल झर्ने अवस्था अहिले मैले देखिराखेको छैन, किन भन्दा बोनसको सिजन छ, धमाधम रिपोर्ट आइराखेका छन्, आकर्षक रिपोर्टहरु पस्किराखेका छन्। आज पनि धेरै माइक्रो फाइनान्सले रिपोर्ट निकालेका छन्, एकदमै आकर्षक रिपोर्टहरु पस्किराखेको अवस्थामा बजार अब केही विक्रेताहरु जो ट्रेडरहरुले बिक्री गरेपछि अब घट्नुपर्छ भन्ने जुन मान्यता छ बजारलाई हामीले चलाउनु पर्छ, बजार आफ्नै लयमा जान दिनुहुन्न भन्ने जुन मान्यता छ त्यो मान्यता अब बजारले हुन दिँदैन जस्तो आजको जुन बजारको ट्रेन्डलाई हेर्दाखेरि देखिराखेको छ। आज धेरै घटाउन कोसिस गरिएको थियो तर अन्तिम आवरमा आएर बजार पोजिटिभ भएर झिनो अङ्कले घटेर मात्र बन्द भएको कुरा पनि म जानकारी गराउन चाहन्छु भने बलिन्जर बेन्डबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने अर्को यो भोल्युमबाट हेर्दाखेरि आज भोल्युम हिजो अस्तिको भन्दाले कम परेको छ। बजार घट्दाखेरि भोल्युम पनि कम पर्नु एकदमै स्वाभाविक हो, राम्रो पक्ष पनि हो। आज 329 भन्दा बढीको भोल्युम परेको छ। बजार घट्दाखेरि भोल्युम बढ्नु भनेको चाहिँ सेलिङ बढी आयो भनेर बुझ्नुपर्छ। बजार घट्दा भोल्युम पनि घटेको छ भने यहाँ सेलरहरू त्यति एक्टिभ रूपमा सेलिङमा आएनन् भन्ने कुरा बुझिन्छ भन्ने मैले जानकारी गराएँ। भोल्युमको अवस्था यस्तो छ भने RSI माथि नै छ, एकदमै 60 भन्दा माथि नै छ र हल्का यसो मोडिएको छ, मोडिएर फेरि अर्को चोके बनाउँदै माथि जान सक्ने अवस्था रहन्छ। डेबाट हेर्दाखेरि पोजिटिभ छ RSI। 1 आवरबाट हेर्दाखेरि फेरि यहाँबाट फर्केर माथि गइसकेको छ, 60 क्रस गरिसकेको छ। आज लास्टमा यो पनि एकदमै पोजिटिभ हो, 63 तिर पुगिसकेको छ 1 आवरको RSI। 1 आवरबाट हेर्दाखेरि बलिन्जर बेन्डको अवस्था के छ भन्दा बलिन्जर बेन्डको पनि यो मिडल बेन्डमा सपोर्ट लिएर 1 आवरमा फर्केको छ, यो पनि एकदमै राम्रो पोजिटिभ पक्ष हो भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। 1 आवरबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने डेबाट हेर्दाखेरि MACD
माथि नै छ। अब यसबाट हामी धेरै माथि गइसकेको छ। एमएससीडी 43 मा पुगेको छ। हिस्टोग्राम बार हिजोभन्दा हल्का थोरै छोटिएको छ, तैपनि माथि नै लामो नै बार बनेको छ। यसबाट हामी आत्तिनुपर्ने आवश्यकता छैन भने स्टोकास्टिक आरएसआई 80 माथि यतै 90 100 र 80 को बीचमै खेलिराख्नु भनेको एकदमै पोजिटिभ हो। माथि नै छ। 79 मा पुगेको छ स्टोकास्टिक आरएसआई को लिडिङ लाइन, यो पनि एकदमै पोजिटिभ कुरा हो भने ट्रेन लाइन माथि नै छ। ट्रेन लाइनको जुन एडीएक्स लाइन हो, यो एडीएक्स लाइन अब डीएमए प्लस सँग माथि जानु भनेको बजार अब अप ट्रेनमा जान खोज्दैछ, गइराखेको छ भन्ने कुरा बुझिन्छ भन्ने कुराको जानकारी गराउन चाहे भने आज धेरै अङ्कले बढेको बजार यो फरवर्ड माइक्रो फाइनान्स कम्पनी लिमिटेड आज 205 अङ्कले बढ्दै 7.69% ले बढ्दै 2870 मा क्लोज दिएको रहेछ र यो निरन्तर रूपमा एउटा लेभलमा यहाँ बसिराखेको थियो। पक्कै पनि यसको अब रिपोर्ट आउँदैछ 1-2 दिनमा, त्यो रिपोर्ट आकर्षक आउँदैछ भन्ने कहीँबाट सूचना लिक भएर नै होला आज यति ठुलो अङ्कले यो कम्पनीको सेयर मूल्य बढेको। पहिला थर्ड क्वार्टरमै 111 भन्दा बढी ईपीएस भएकोले पक्कै पनि फोर्थ क्वार्टरमा पनि आकर्षक रिपोर्ट पस्कने सूचना चुइएर नै होला आज यसको बम्पर यो बढेको कुरा हामीले जानकारी गराउन चाहन्छौँ। र यसको बढोत्तरी चाहिँ 1.618 जो 2927 को यात्रा अहिले सजिलै तय गर्ने अवस्था देखियो र रिपोर्ट बम्पर आयो भने यसको यात्रा अझै माथि 2.618 सम्म पुग्न सक्ने अवस्था पनि हामीले देख्नुपर्ने हुन्छ। अहिलेलाई हामी 1.618 को यात्रालाई कुरा गर्छौँ। त्यस्तै गरी तलैतिर आयो भने यही लेभल यसको लागि के हुन्छ त भन्दा सपोर्ट हुनेछ भने अर्को हामी पिभोट पोइन्टबाट यसलाई हेर्दाखेरि पिभोट पोइन्टको R1 मा गएर ठोकिएको रहेछ। हेर्नुहोस् पिभोट पोइन्टले कसरी काम गरेको हुन्छ। R1 मा गएर यो ठोकिएको अवस्था देखियो आजको दिनमा भने सुपर ट्रेनबाट पनि यसलाई देखाउँदाखेरि सुपर ट्रेनलाई पहिले क्रस गरेको छ। यो दिनको क्यान्डलले क्रस गरेर 24 जुलाईको क्यान्डलले नै क्रस गरेर माथि गइसकेको छ। यसबाट पनि एकदम पोजिटिभमा छ भने अर्को इचिमो क्लाउडबाट हेर्दाखेरि इचिमो क्लाउड पनि ग्रीन जोनमै छ। क्यान्डलहरू एकदमै माथि गइराखेका छन् र यसको यात्रा अब 1.618 कै हो भन्ने कुरा भन्न चाहे भने अरू टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था यसको के छ भनेर म जानकारी गराउन चाहन्छु। अब यो बलिन्जर ब्यान्डबाट हेर्दाखेरि आज एकदमै बलिन्जर ब्यान्डको अप्पर ट्रेन लाइन भयङ्करै फोक्न थालेको छ। यसको फोकाइ चाहिँ फराकिलो हुँदै गइराखेको छ। अप्पर बेन्ड चाहिँ 2811 मा हुँदाखेरि आज 2870 मा यो अप्पर बेन्ड भन्दा माथि गएर एकदमै बुलिस मोरोबुजु क्यान्डल फर्मेसन भएर बन्द दिएको छ र यसको ईएमए चाहिँ 2724 मा छ। यदि तल आयो भने यसको सपोर्ट चाहिँ 2724 तिर हुनेछ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। तर पक्कै पनि यसको रिपोर्ट आकर्षक आउँदैछ। यसले अझै अगाडिको यात्रा तय गर्न सक्ने अवस्था रहन्छ भन्ने कुराको मैले जानकारी गराउन चाहे भने भोल्युम एकदमै आक्रामक भोल्युम परेको छ। आज पक्कै पनि सूचनाहरू चुइएर बिग फिसरहरूले यो कम्पनीको सेयर उठाएको अवस्था आजको यो भोल्युमलाई बारलाई हेर्दाखेरि बुझिन्छ भने यता आरएसआई पनि माथि यस्तो डब्लु डबल टप पटप बनाउँदै माथि पुगिसकेको छ। 76 तिर पुगिसकेको छ। आरएसआई पनि आक्रामक ओभर तिरै छ, ओभर तिरै गइराखेको छ भने यता फरवर्डको चाहिँ यो चाहिँ स्टोकेस्टिक आरएसआई पनि 97 सम्म पुगिसकेछ। अब यो माथि नै तलमाथि गरेर 80 ओभरै बस्छ, यो भनेको एकदम पोजिटिभ छ। एमएससीडी पनि आक्रामक रूपमा 97 नै पुगिसकेको रहेछ। एमएससीडी आज बार पनि एकदमै लामो बनेछ, एकदमै आक्रामक यो बाइङ आज देखिएको छ भने ट्रेन्ड पनि आक्रामक रूपमा अगाडि बढिराखेको छ। यसको ट्रेन्ड चाहिँ 55 तिर जाँदाखेरि मात्रै हामी सचेत हुनुपर्छ। यो एडीएक्स को अहिले चाहिँ एडीएक्स 41 मा मात्रै पुगेको छ। अहिले आत्तिहाल्नु पर्ने आवश्यकता छैन। यसरी फरवर्ड कम्पनीको आगामी दिन एकदमै सुखद छ। यसको रिपोर्ट सुखद आउँदैछ भन्ने कुरा आजको यो कारोबारले देखाइसकेको छ र यसको ईपीएस आक्रामक आउँदैछ भन्ने कुरा पनि आजको भोल्युम र यो जुन क्यान्डल बनेको छ त्यसले देखाएको छ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कमेन्टमा कुन कम्पनीको चिरफार चाहनुहुन्छ त्यो कम्पनीको नाम लेख्नुहोला र धेरै साथीहरूले त्यही एउटै कम्पनीको नाम रिपिट गर्नुभयो भने त्यसलाई हामी बढी प्राथमिकतामा राख्नेछौँ र जुन दिन जुन कम्पनी बढी टर्नओभरमा आइराखेको हुन्छ, ग्यानरमा आइराखेको हुन्छ त्यो कम्पनीलाई बढी प्राथमिकतामा राख्दै आइराखेको कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। तर तपाईँले कमेन्टमा उल्लेख गरेका कम्पनी भन्दै हामी धेरै धेरै भन्दै जाने नै छौँ, त्यसको चिरफार गर्दै जाने नै छौँ भन्दै अब यो हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ। भिजिट गरेर पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ भने सब्सक्राइब गरेर मात्रै बाहिर जानु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त।